नेपालबाट आइसकेर एक डेढ वर्ष पछाडि भिजा रिन्यू गर्ने बेलामा चाहिँ 80 जना नेपालीको चाहिँ भिजा एकैचोटि रिजेक्ट भएको थियो, यो कुरा त भर्ना थाहा छ कि छैन हो। हेलो एभ्रीवन, वन्स अगेन वेलकम ब्याक टु माई युट्युब च्यानल। तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा, होइन धेरै पछि ब्याक भएको छु। अनि योभन्दा पहिलाको मेरो युट्युब भिडियोमा चाहिँ मैले धेरै सिटीहरूको बारेमा हल्का इन्फर्मेसन भनेको थिएँ, होइन अनि मैले त्यही भिडियोमा पनि भनेको थिएँ कि मैले यो फास्ट एकैचोटि सरल भिडियो भन्ने क्रममा चाहिँ कतिजनाको चाहिँ कमेन्टहरू मिस भएको छ, म अर्को भिडियोमा भन्छु भनेर भनेको थियो, होइन अनि हाम्रो एक दुईजना दाजुभाइहरू चाहिँ रिसाउनु पनि भएको थियो, खै दाइ भन्नु भन्छु भनेर भन्नुभएको थियो, भन्नु भएन भनेर चाहिँ भन्नुभएको थियो, होइन आइएम सो सरी ब्रो। मैले चाहिँ अस्तिको भिडियोमै भनेको थिएँ कि मैले राति आउने बेलामा सरर भिडियो बनाएको थिएँ, अनि त्यो भिडियोमा चाहिँ अब मैले माइन्डमा सरर सम्झेको थिएँ, होइन त्यो सिटीहरू अनि कुन कुन मिस भयो, मिस भइहाल्यो, अनि मैले त्यो मिस भएको सिटीहरूको बारेमा चाहिँ नेक्स्ट भिडियोमा भन्छु भनेर चाहिँ भनेको थिएँ। त्यही भएर लेट्सको आजको भिडियोमा तपाईँहरूको सिटीको बारेमा चाहिँ कुरा गर्नेछु है त। अनि त्यो भिडियोमा पनि अनि मेन चाहिँ धेरै जस्तो कमेन्ट चाहिँ कहाँको आएको थियो भने मेन चाहिँ ओकिनावा सिटी अनि जेएसएलको कलेजको बारेमा, अनि हिरोसिमाको बारेमा आइरहेको थियो, अनि फुकुओकाको बारेमा आइरहेको थियो, अनि फुकुओकाको चाहिँ अर्को सिटी इतोसिमाको बारेमा। ब्रो तिमीले हेर्दैछौ भने यो भिडियो चाहिँ तिम्रो लाग्यो है त। अनि इतोसिमाबाट अनि अर्को चाहिँ अनि फुकुओकाको कुमामोतो सिटीबाट सिटीको बारेमा नि भनिदिनु न भनेर भन्नुभएको थियो, होइन हेरिगो आजको भिडियोमा यो टपिकहरूमा कुरा गर्नेछौँ। अनि अर्को चाहिँ अनि कोबेको बारेमा पनि भनेर भन्दै थियो, होइन अनि लेट्सको आजको भिडियो है गाइज। वेलकम टु माई युट्युब च्यानल, अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, अनि भिडियोहरू चाहिँ एकदम छोटो छोटो मिठो मिठो खालकोहरू बनाउन ट्राई गर्नेछु म, त्यस्तो पहिलाको जस्तो एकदम लङ लास्टिङ खालको भिडियोहरू बनाउँदिनँ म, किनकि तपाईँहरूलाई पनि हेर्न झाउ लाग्छ होला भनेर चाहिँ मैले चाहिँ एकदम सर्ट स्विट ट्याक्ट्याक्ट्याक्ट्याक खालको बनाउने ट्राई गर्छु है त गाइस। लेट्स गो आजको भिडियो है त गाइस। हेरे गो गाइस, होइन हुन्छ हुन्छ ल है त गाइस है। अनि अस्ति चाहिँ अब अस्तिको भिडियोमा चाहिँ मैले नभनेको सिटीहरूको बारेमा चाहिँ अहिले कुरा गर्दै गर्दैछु गाइस। लेट्स गो आजको भिडियोमा पहिले सुरु कहाँबाट सुरु गरौँ है, ओकिनावाको जेएसएलको ओकिनावा सिटीको बारेमा कुरा गरौँ है त पहिला सुरु चाहिँ, अनि त्यसपछि जेएसएल कलेजको बारेमा कुरा गर्छु, टाइम छ मसँग। पहिला सुरु कुरा गर्दा ओकिनावा सिटीको चाहिँ कस्तो छ भने, होइन ओकिनावा सिटी चाहिँ एउटा आइसल्यान्ड हो, होइन अनि फुकु खास ओकिनावा सिटी चाहिँ फुकुबाट अलिकति तल पर्छ, त्यो चाहिँ छुट्टै हो, समुद्रको बिचमा सानो सिटी हो, त्यो सिटी चाहिँ लगभग गाडीमा घुम्यो भने 1 घन्टामा घुमिभ्याइन्छ भनेर चाहिँ भन्छ है त प्रायः सबैले, मलाई पनि जान चाहिँ मन छ। म चाहिँ पहिला फुकुओका सिटी आएको हो, त्यही भएर ओकिनावा चाहिँ नजिक फुकुओका सिटीबाट, तर छुट्टै प्रान्त हो यो चाहिँ। कस्तो हुन्छ भने एउटा ओकिनावा सिटी चाहिँ छुट्टै सानो समुद्रको बिचमा एउटा टापु हो, आइसल्यान्ड हो, त्यही भएर त्यहाँनिर चाहिँ लिमिटेड कम्पनीहरू छ, लिमिटेड अब कलेजहरू, लिमिटेड कम्पनीहरू, सबै कुरा लिमिटेड हुन्छ किनकि सानो सिटी हो नि त, होइन अनि तपाईँहरूले गुगल म्यापमा पनि हेर्न सक्नुहुन्छ है कस्तो छ भने, टक्क सानो गोलो जस्तो एरिया छ, अनि त्यो एरियामा चाहिँ सानो कलेज सिटी त्यस्तो खालको छ है त ठाउँ छ, अनि कामहरू पनि मजाले पाइन्छ, तर जिक्यू भन्छ जापानमा चाहिँ, पर आवर पेमेन्ट रेट चाहिँ अलिकति कम छ ओकिनावाको, अनि कम्पनीहरूमा काम चाहिँ एकदम म्याक्सिमम अमाउन्टमा पाइन्छ, अनि नेपालीहरू एकदम धेरै हुन्छ, अनि स्पेसली यो जेएसएलको कलेजको बारेमा भन्नुपर्दाखेरि यो 1-2 वर्ष अगाडि चाहिँ जापानमा आइसकेर, होइन नेपालबाट आइसकेर 1-1.5 वर्ष पछाडि भिजा रिन्यू गर्ने बेलामा चाहिँ 80 जना नेपालीको चाहिँ भिजा एकैचोटि रिजेक्ट भएको थियो, यो कुरा त भर्ना थाहा छ कि छैन हो, होइन कन्सल्टेन्सीले भनिदिनु हुन्छ हुँदैन थाहा छैन मलाई है, त्यही भएर यस्तो कुराहरूमा एकदम ख्याल गर्नुहोला, कन्सल्टेन्सीले कुरा भनेको छ कि छैन, स्पेसली जे ओकिनावाको जेएसएल कलेजमा चाहिँ नेपालीहरूको 80 जनाको भिजा चाहिँ रिजेक्ट भएको थियो है त यो 1-2 वर्ष अगाडि चाहिँ। अब जापान आयो जापानिज ल्याङ्ग्वेज कलेजमा अनि आएर ओभरवर्कहरू भएको केसेसहरू देखेर चाहिँ एकैचोटि 80 जना नेपालीको चाहिँ भिजा चाहिँ रिजेक्सन भएको थियो है त, यो चाहिँ भयो।
एक डेढ वर्ष अगाडिको जेएसएलको ओकिनावा सिटीको कलेजको बारेमा है त गाइस। अनि ओभरअल ओकिनावा सिटी भनेको राम्रो छ, ठिक्कको छ, तर मेन प्रब्लम चाहिँ के हुन्छ भने भोलि पर्सि जापानिज ल्याङ्ग्वेज स्कुल चाहिँ ग्रेजुएसन भइसकेपछि तपाईँलाई पढ्न मन लागेको सब्जेक्टहरू, तपाईँलाई मन लागेको पढेको पढ्न मन लागेको कलेजहरू चाहिँ त्यो सिटीमा चाहिँ नहुनसक्छ, किनकि सानो सिटी छ नि त। तर अब चाह्यो भने त सबै छ होइन, तर नहुन पनि सक्छ, त्यही भएर चाहिँ पछि गएर चाहिँ अर्को सिटीमा जानुपर्ने हुनसक्छ है। यहाँ कस्तो गाडी आउँछ क्या, सुई सुई त्यही हो गाइस। त्यही भएर चाहिँ अर्को सिटीहरूतिर जानु पर्ने हुन्छ, त्यसो भए चाहिँ अलिकति खर्चहरू धेरै हुन्छ, तर एज अ होल सिटी ठिक्कको राम्रो, कामसाम पनि पाइन्छ, कम्पनीहरू धेरै छ। बेन्तो भन्छ है, फुड फ्याक्ट्री कम्पनी, अनि पान भनेको चाहिँ ब्रेड कम्पनीहरू, खाना बनाउने कम्पनीहरू चाहिँ एकदम धेरै म्याक्सिमम् अमाउन्टमा भएको भएर ओकिनावा सिटी बेस्ट छ है त। त्यसपछि कुरा गरौँ, टाइम छ नि मसँग होइन, त्यसपछि कुरा गरौँ के हो फुकुओकाको कुमामोतो। अनि कुमामोतो र इतोसीमा चाहिँ कस्तो छ भने फुकुओकाको मेन सिटी चाहिँ हाकाता हो है, म किनकि पहिला फुकुओका सिटी आएको हो। अनि फुकुओकाको हाकाताबाट चाहिँ अलिकति अर्को अलिकति टाढा टाढा जानु गयो भने चाहिँ इतोसीमा र कुमामोतो आउँछ है। कुमामोतो चाहिँ अलिकति माथि टापु टापुतिर हो, तर कस्तो नि स्पेसल एउटा सिटी जस्तो जस्तो पोखरा, पोखराको अलिकति माथि पामे सामे भने जस्तै हो है। अब काठमाडौँको भक्तपुर ललितपुर भने जस्तै हो है, ठ्याक्कै ठ्याक्कै ल काठमाडौँको भक्तपुर र ललितपुर भने जस्तो हो इतोसीमा र कुमामोतो भनेको चाहिँ। अनि त्यस्तो खासै डेभलप पनि होइन, खासै त्यस्तो डेभलप नभएको पनि होइन, त्यो ठिक्क गएछ है त्यो। तर फुकुओकाको, अब फुकुओकाभित्र आउन चाहनुहुन्छ भने चाहिँ हाकाता साइडतिर आउनुभएको, तेन्जिङ साइडतिर आउनुभएको चाहिँ बेस्ट हुन्छ। अब तपाईँको कन्सल्टेन्सीमा बुझ्नुहोस् होला सरहरूसँग होइन, तर कुमामोतो अनि इतोसीमामा नेपालीहरू टन्नै छ नभएको होइन, तर कस्तो वर्किङ गरेको नेपालीहरू चाहिँ धेरै छ। अनि त्यही भन्न चाहन्छु, क्या हात गोले यार, त्यही हो। अनि इतोसीमामा चाहिँ अनि कामहरू पनि ठिक ठिकै पाइन्छ, अनि पछि वर्किङहरू गर्नलाई चाहिँ सजिलो छ इतोसीमा र कुमामोतोमा। अनि त्यस्तो नेपालीहरू चाहिँ अलिकति कम कम नै हुन्छ यो कुमामोतो इतोसीमामा चाहिँ है, तर त्यस्तो धेरै चाहिँ हुँदैन। तर हाकाताको एउटा मेन हाकाता के अरे फुकुओकाको चाहिँ मेन सिटी भनेको चाहिँ हाकाता हो, त्यसपछि चाहिँ यो कुमामोतो इतोसीमा मियाजाकी भन्ने हुन्छ है। अब त्यस्तो सिटी अलिकति टाढा छ मेन सिटीबाट, अलिकति बुझ्नुहोस् होला है त गाइस। अनि अर्को अर्को आएको कुरा कोबेको, कोबेको बारेमा चाहिँ एकछिन पछि भन्छु है त गाइस, अहिले त अलिकति ढिला भयो। सी यु भरे, 1 2 3 हेलो गाइस। अनि कोबेको कुरा बारेमा भन्नु पर्दाखेरि चाहिँ कोबे चाहिँ एकदम बेस्ट नै छ है, ओसाकाको नजिक, ओसाकाबाट 10-15-20-25 मिनट जस्तै 25-30 मिनटमा चाहिँ कोबे सिटी पुग्छ। अनि कोबे चाहिँ एकदम टुरिज्म एरिया हो होइन, दामी दामी के अरे ओसाका पोर्टहरू दामी दामी छ। अनि ओसाका चाहिँ पहिला अब भनिहाले राजधानी थियो, अनि अहिले चाहिँ चेन्ज भएर टोक्यो भएको भएर चाहिँ ओसाका कोबे चाहिँ बबाल छ होइन जापानको। अनि कामहरू पनि दामी पाइन्छ। अनि अर्का हिरोसिमाको कुरा, अनि हिरोसिमा चाहिँ मिडल सेन्ट्रल जापान हो होइन, अनि सेन्ट्रल जापान हो, अनि त्यहाँ चाहिँ कामहरू पनि ठिक ठिकै पाउँछ है। अनि हिरोसिमामा चाहिँ मेरो मभन्दा पहिला एक ब्याच सिनियर दाई चाहिँ आउनुभएको थियो, अनि कस्तो छ भनेर हिरोसिमाको बारेमा सोद्धाखेरि चाहिँ त्यो दाईलाई चाहिँ हिरोसिमाको कलेजले चाहिँ नै दुईवटा काम लगाइदिएको थियो अरे, त मजाले दुईवटा काम लगाइदिएको थियो अरे। अनि त्यो दाईले मजाले काम गरेको थियो अरे, कति वर्षको चाहिँ 30 लाख जति कमाइ भएको भएर चाहिँ भिजाको लागि अलिकति गाह्रो गाह्रो भएको भएर त्यो दाई पछि अर्को सिटी चेन्ज गरेको अरे भनेर चाहिँ भन्नुभएको थियो है दाईले। त्यही हो गाइज, राम्रोसँग भाषा बोल्नु जान्नुभयो भने अनि राम्रोसँग सरहरूसँग मजाले कन्ट्याक्ट गर्नु जान्नुभयो भने कलेजले नै मजाले दुईवटा काम लगाइदिन्छ है त। त्यही भएर त्यस्तो धेरै चिन्ता मान्नु पर्दैन, बोल्नु बेल्नलाई मात्रै हल्का के अरे म्याकडोनल्ड उयसले डेलिभरी हिँड्दैछ नेपाली होला सायद, मलाई हेर्दैछ मजाले होइन। त्यही हो, भाषा राम्रोसँग जान्नुभयो भने जुन सिटीमा पनि मजाले काम लगाइदिन्छ पाइन्छ, चिन्ने मान्छे भुल्नैपर्छ भन्ने नि हुँदैन है त गाइस। अब कामहरू यस्तै हो, भिडियोको कस्तो लाग्यो भनिदिनु होला होइन। अनि सबले मलाई चाहिँ हेरिरहेछ होइन, अब लालै भएन होइन, लालै परेर है त गाइस। यस्तै हो, सी यु इन अर्को भिडियोमा, अब यस्तै छ अहिलेलाई चाहिँ, सी यु इन नेक्स्ट ब्लग गाइस, बाइ बाइ।